Similarly, next question number 2A. एउटा question सबैको मैले गरिदिरहेको छु है, हेर्दै जानु होला. Question number 2A. Question number 2A solution. Question हजुरहरूले पढ्नु होला. यसमा छ के Kartika is an unmarried girl working in a private school. Her monthly income is rupees 36,500. If 1% social security tax is charged up to the annual income for rupees 5 lakhs. 5 lakhs सम्मकोमा 1% चाहिने के लाग्छ त social security tax लाग्छ. त्यसपछि भनेछ क्वेशनले क्याल्कुलेट द इन्कम टैक्स बाई कार्तिका. इन्कम टैक्स कति पे गर्छिन् त उनले एक वर्षमा, त्यो कुरा हामी निकाल्न भनेछ. यो निकाल्नु ल. क्वेशन नम्बर 2A सल्युसन. त टोटल इन्कम कति छ त यहाँ? और टोटल इन्कम इज इक्वल्स टू अथवा द मन्थली इन्कम इज इक्वल्स टू लेखे अझै बेस्ट है. यसलाई डाइरेक्ट लेख्नु होला. मन्थली इन्कम इज इक्वल्स टू रुपिस 36,500. उनको मन्थली इन्कम यति छ है. त इयरली इन्कम कति हुने भयो त? इयरली इन्कम is equals to rupees कति त 36,500 into 1000 38,000 भयो. जसमा कहीँ न के भनेछ यहाँ त 1% सोशल सेक्युरिटी टेक्स इज चार्ज अप टु द एनुअल इन्कम 5 लाख. 5 लाखसम्म छ भने कति लाग्छ त सोशल सेक्युरिटी चार्ज कति लाग्छ त 1%. इन्कम अथवा इन्कम ट्याक्स इज इक्वल्स टु कति त 438,000 इन्टु कति पर्सेन्ट सोशल सेक्युरिटी ट्याक्स 1%. अझै 5 लाख भन्दा बढी गएको भए हामी फेरि चाहिने त्यहाँ 10%, त्यो भन्दा बढी गएको भए 12%, 15%, यस्तै हामीले अझै पनि हामीले यहाँ थप्दै जान्थ्यौँ. तर हाम्रो यो त 5 लाख भन्दा कम छ भने 1% सोशल सेक्युरिटी ट्याक्स त हामीले तिर्नै पर्यो. त्यही भएर यसलाई निकाल्दाखेरि यति हुने भयो इन्टु 1% हटाउँदाखेरि डिभाइड बाई 100, 00 क्यान्सल. व्हाट्स आवर एन्सर? 4,380 rupees. This is our final answer. Understood or not? Okay, thank you. Okay, similarly, let's take another question. We have the another question also here. Question number 3A. बाँकी क्वेसनहरू तपाईहरुले एकचोटि ट्राई गर्नु होला. नआएको क्वेसन हजुरहरूले कमेन्ट गरिदिनु होला अथवा चाहिने त्यो क्वेसन नै तपाईहरुले चाहिने मेसेजमा नै हाल्दिनु होला. पर्सनली हाल्दिदा पनि हुन्छ. त्यहाँदेखि हाल्दिनु होला. मैले त्यसैमा तपाईहरुको आन्सर पनि पठाइदिन्छु है. ओके, लेट्स टेक द अनदर क्वेसन नम्बर 3. क्वेसन नम्बर 3A. 3A को क्वेसन पनि हेर्नु होला. हजुरसँग बुक छदैछ. मिस्टर सुन्दर डिपोजिट रुपीस 1,50,000 इन अ फिक्स्ड अकाउन्ट इन अ बैंक फर रुपीस for 4 years. The bank provides him a simple interest rate of 8% per annum. हामीले निकाल्नु पर्ने के हो? obtain the interest for 4 years. 4 वर्षको इन्ट्रेस्ट कति हुन्छ र अर्को सेकेन्ड नम्बरमा निकाल्न छ how much will be the income tax of if 5% tax is charged on the income. इन्कम भन्नाले बुझ्नु होला इन्ट्रेस्टमा हाम्रो 5% ट्याक्स लाग्छ, सबैमा लाग्दैन. त हाम्रो प्रिन्सिपल के छ त? प्रिन्सिपल इज इक्वल्स टु व्हाट इज गिभन हियर? प्रिन्सिपल इज इक्वल्स टु रुपीस 1,50,000. ठीक छ, 1,50,000 हाम्रो प्रिन्सिपल नै भयो. टाइम कति छ त हाम्रो? टाइम इज इक्वल्स टु 4 इयर्स छ. एकदम इजी क्वेसन छ है. 4 इयर्स र कति पर्सेन्टको रेटले चाहिँ इन्ट्रेस्ट दिइरहेछ अथवा लिइरहेछ त? इन्ट्रेस्ट 8% पर एनुम इयरलीमा छ. हामीले निकाल्नु पर्ने हो obtain the interest for 4 years. 4 वर्षको लागि इन्ट्रेस्ट कति हुन्छ त? we know that interest is equals to अथवा simple interest SI is equals to फर्मुला हुन्छ P into T into R upon 100 is equals to rupees into time 4 years and rate 8% whole divided by 00. Now 00 is cancelled. What is our answer? 48,000.
यो आयो हाम्रो 4 वर्षको इन्ट्रेस्ट 48,000। अब क्वेसनमा के भनेको छ सेकेन्ड नम्बरमा, यो त फर्स्ट नम्बरको हाम्रो एन्सर आयो। सेकेन्ड नम्बरमा के भनेको छ त हाउ मच विल बी द इन्कम ट्याक्स इफ 5% ट्याक्स इज चार्ज अन द इन्कम। हाम्रो इन्कम त यो नै हो, यसैमा यदि 5% हामीले ट्याक्स लगाइदिने भने त इन्कम ट्याक्स हुन जान्छ कति त इन्कम ट्याक्स इज इक्वल्स टु कति पर्सेन्ट त 5%। त लेख्दाखेरि हामीले यसलाई 48,000 अफ 5% है, अथवा 5% अफ 48,000 लेख्दा पनि हुन्छ है। त 48,000 इन्टु 5% गर्दाखेरि 0000 क्यान्सिल, मल्टिप्लाई गर्नु होला, 8 5 जा 40 अनि 4 5 जा 20, 20 गर्दाखेरि 24 रुपिस 2400। यो के आउन गयो त हाम्रो त इन्कम ट्याक्स आउन गयो। अब हाम्रो टोटल चाहिँ 3 नम्बरमा एउटा अझै क्वेसन छ यसैमा, फाइन्ड द नेट इन्ट्रेस्ट अब्टेन बाई द सुन। त्यसपछि भनेछ क्वेसनमा हाउ मच एमाउन्ट विल ही विथड्र एट द एन्ड अफ 4 इयर्स। 4 वर्षमा यदि उनले विथड्र गर्ने हो भने कति एमाउन्ट उनले पाउँछिन् अथवा पाउँछन् त हाम्रो मिस्टर